नमस्कार, यति बेला चितवनको इच्छा कामना गाउँपालिका यो इच्छा कामना मन्दिरमा आइपुगेको छु। इच्छा कामना मन्दिर निर्माण कार्य भइरहेको छ। संरचना हेर्दाखेरि करिब करिब बाहिरी संरचना आधा जति चाहिँ निर्माण भइसकेको जस्तो देखिन्छ। यो एकदमै ऐतिहासिक धार्मिक स्थल हो। यो प्रचार प्रसारको अभावले पनि अलिकति पछाडि परेको छ। यो चितवन जिल्लाकै सबैभन्दा विकट मानिने एउटै मात्र गाउँपालिकाभित्रको एउटा महत्त्वपूर्ण धार्मिक स्थल हो। यस क्षेत्रलाई मिडियाबाट प्रचार प्रसार भइरहे पनि यही मन्दिरको नामबाट चाहिँ इच्छा कामना गाउँपालिकाको नाम पनि रहन गएको हो। मिडियाबाट जति प्रचार हुनुपर्ने हो त्यति चाहिँ नभएको भन्ने यहाँको चाहिँ मन्दिर व्यवस्थापन समिति गाउँपालिका र यहाँको स्थानीयको पनि गुनासो सधैँ रहिरहने गर्छ। हामीले बेला मौकामा सक्दो हामीले पनि प्रयास गरिरहेका छौँ। यसमा आज हामी यो मन्दिरको दर्शन भन्दा पनि यो रिपोर्टिङको सिलसिलामा हामी सुन्तलाको बगैँचा सुन्तलाको खानी पकेट क्षेत्र भनेर चिनिने तामिन गाउँ इच्छा कामना गाउँपालिकाको वडा नम्बर 5 तामिन गाउँबाट हामी उकालो लागेका हौँ। मोटरसाइकलको यात्रा हामी मसँग हुनुहुन्छ यहाँ चित्र सोल्टी गुरुङ, नेत्र गुरुङ हुनुहुन्छ, उहाँ यहाँ ड्रोन उडाउने तयारीमा हुनुहुन्छ, तर्खरमा हुनुहुन्छ। यहाँ चित्रजीलाई अलिक बढी जानकारी छ यो विषयमा, यहाँको मन्दिरको विषयमा। यो मन्दिरको मन्दिर व्यवस्थापन समितिको संस्थापक सचिव पनि हुनुहुन्छ उहाँ। चित्र सर, के छ यो मन्दिरको अहिले निर्माण कार्य चाहिँ चलिरहेको छ होइन, कहाँ पुगेको छ तपाईँलाई जानकारी भएसम्म के छ केही अलिक जानकारी? यस्तो छ, अब अहिले चाहिँ यो मन्दिरको चाहिँ बिचमा लकडाउनको कोरोना कहरको कारण लकडाउनको कारणले गर्दा हजुर मन्दिरको निर्माणको काम चाहिँ रोकिएको अवस्था थियो र सँगसँगै अब अहिले चाहिँ बजेट अभावको कारणले गर्दा पनि यो लामो समयदेखि रोकिएर बसेको अवस्था छ। निर्माण काम, मन्दिरको निर्माण काम चाहिँ रोकिएको छ अहिले। अहिले यहाँ पूजापाठ चाहिँ कहाँ हुन्छ? यहाँ अहिले मन्दिरको ठ्याक्क साइडमा यता हामी देख्न सक्छौँ, यो भागमा चाहिँ यो ठाउँ होइन, यो सानो ठाउँमा चाहिँ पूजाआजाको लागि दैनिक पूजा गर्नको लागि चाहिँ राखिएको छ। अब यहाँ चाहिँ आउने दर्शनार्थीहरूले चाहिँ यहाँ अहिलेलाई चाहिँ बाहिरपट्टि पूजा गर्न सकिन्छ। यसको महत्त्वको विषयमा थोरै बताइदिनु न। अब यो यस्तो छ, सदियौँदेखि चाहिँ यहाँको स्थानीयहरूले चाहिँ विशेष गरेर पूजा गर्ने प्रचलन हो यहाँ होइन। विशेष गरेर यो अब यहाँको विश्वास हो होइन, यहाँको चाहिँ स्थानीयहरूमा चाहिँ के विश्वास छ भन्दाखेरिमा विशेष गरेर सन्तान नहुनेले चाहिँ सन्तानको चाहिँ ऊ माग गरेर चाहिँ पूजाआजा बलिहरू दिने होइन, भाकलहरू दिने, पञ्चबलिहरू दिने त्यस्तो गर्ने गर्छन् भन्ने विश्वास छ। र त्यो गरिसके पछाडि चाहिँ सन्तान प्राप्ति हुने भन्ने खालको चाहिँ एउटा एक जनविश्वास चाहिँ छ यहाँको चाहिँ समुदायसँग। र त्यो विश्वास चाहिँ अहिले भनौँ न अन्त पनि त्यो फैलियो र बिचमा यो अहिले त यातायातको साधनहरू होइन यहाँनिर चाहिँ विभिन्न भनौँ न अब अहिले त सहजै रूपमा आउन सकिन्छ, त्यति बेला लगभग झन्डै मुगलिनबाट माथि आउनको लागि झन्डै 7-8 घन्टा उकालो चढेर आउनुपर्ने अवस्था थियो होइन। त्यति बेला पनि भक्तपुरदेखिको चाहिँ समुदाय चाहिँ मान्छेहरू चाहिँ यहाँनिर चाहिँ दर्शन गर्नको लागि आउने गर्थेन के। र यहाँ वर्षेनी चाहिँ तपाईँको चाहिँ एकादशी पछि आउने ठुली एकादशी पछाडिको पञ्चमीको मेला चाहिँ यहाँ व्यापक रूपमा लाग्ने गर्छ। यो सदियौँदेखि नै पहिलेदेखि नै पञ्चमीको बेलामा चाहिँ विशेष गरेर मेला लाग्ने, स्थानीयहरूले चाहिँ पूजाआजा गर्ने होइन, पञ्चबलिहरू दिने व्यापक रूपमा गर्थ्यो होइन। र अहिले पनि त्यो निरन्तर कायम छ त्यो प्रथा चाहिँ होइन। अब अहिले चाहिँ दैनिक रूपमा अन्य बेला पनि भक्तजनहरू आउने गर्छन् होइन, र नत्र पहिला चाहिँ त्यसरी चाहिँ अब हामीले यो एउटा धार्मिक ऐतिहासिक धार्मिक क्षेत्र भइकन पनि
अहिले चाहिँ एकदमै सुनसान पायौँ हामी आउँदाखेरि होइन, यो सुनसान चाहिँ किन भएको होला, कि यसमा चाहिँ कुनै निश्चित समयमा मात्रै दर्शनार्थी आउने हो कि दिनदिनै आउने हो कि कस्तो हुन्छ यहाँ? होइन, यो यस्तो छ, यो हामी यति बेला अब झन्डै झन्डै 2 बजे 2:30 बजेको अवस्था छ दिउँसो, होइन, अब यहाँ अक्सर चाहिँ बिहानी पख चाहिँ दर्शनार्थीहरू आउने गर्छन्, अहिले चाहिँ दैनिक जसो आउने गर्छन् कि, हजुर, अहिले चाहिँ दैनिक जसो दर्शनार्थीहरू आउने गर्छन्, अहिले यातायातको सहज छ होइन, अब अहिले हामी घुम्दै घुम्दै अब चाहिँ चितवनको चाहिँ भनौँ न पुरानो सदरमुकाम उपरदानगढी हुँदै होइन शक्तिखोरबाट उपरदानगढी हुँदै तपाईँको घुम्दै चाहिँ हामी यहाँसम्म आउन सक्छौँ भने अब सहजै रूपमा अझ भन्नुपर्दाखेरिमा तपाईँको चाहिँ फिस्लिङबाट चाहिँ मोटरसाइकलमा अथवा गाडीमा जेमा भयो भने जे सवारी साधन प्रयोग गरेर आउन सक्छौँ, जस्तो आज हामी नयाँ बाटो प्रयोग गरेर आयौँ चाहिँ मुगलिन हुँदै, अब चितवनको चाहिँ पुरानो चाहिँ भनौँ न पहिला सुन्तलाको चाहिँ एउटा चाहिँ प्रख्यात गाउँ हो होइन, त्यो गाउँ हुँदै चाहिँ आज हामी त्यो गाउँ भनौँ न तामिन गाउँ हुँदै हामी चाहिँ तपाईँको चाहिँ किटसोरा भटिसोरा होइन बदेलटार हुँदै हामी चाहिँ यहाँसम्म चिसापानीसम्म आइपुग्यौँ र यहाँ इच्छाकामना मन्दिर हामी आइपुगेका छौँ आज होइन, यो नयाँ रुटबाट पनि हामी आउन सक्यौँ, हामी बाइकमै आयौँ होइन। यो पृथ्वी राजमार्गको फिस्लिङबाट कति किलोमिटरको दूरीमा पर्छ यहाँसम्म आइपुग्नुलाई? त्यो चाहिँ मलाई पनि ठ्याक्कै एक्ज्याक्ट जानकारी चाहिँ भएन, जे भए नि तपाईँको कम्तीमा हामी पौने घन्टा समथिङमा चाहिँ फिस्लिङबाट आउँदाखेरिमा पौने घन्टामा हामी आइपुग्न सक्छौँ मोटरसाइकलमा, एकदम एकदम सुरक्षित तरिकाले आउन सक्छौँ। अब तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ होइन, मन्दिर व्यवस्थापन समितिसँग पनि केही समय रहेर यहाँले चाहिँ काम गरेको अनुभव छ, अब यहाँ आउनलाई भक्तजनहरूलाई दर्शनार्थीहरूलाई के भन्न चाहनुहुन्छ? अब यही हो, अब यहाँको विशेषताहरू होइन, यहाँको चाहिँ अब यहाँ आइसके पछाडि अब जस्तो अब झन् तपाईँको यो मौसम अनुसारको चाहिँ चिजहरू यहाँ देख्न पाइन्छ होइन, यहाँ हेर्न पाइन्छ, त्यो तपाईँको यो डाँडाको ठाउँ होइन, हजुर, तपाईँको अझ गर्मी मौसममा आउँदा एकदम शीतलता महसुस हुन्छ होइन, अब यहाँ हामी हेर्न सक्छौँ एकछिनमा मौसम चेन्ज हुने होइन, त्यो खालको चाहिँ स्थान छ कि, यो रमाइलो छ ठाउँ होइन, अब तपाईँको चाहिँ अब भन्नै पर्दाखेरिमा तपाईँको चाहिँ जाडो मौसममा आउँदाखेरिमा अलि चिसो छ होइन, मैले भन्नै खोजेको विषय अब चैत लगभग फागुन चैत लागेपछि अब गुराँस चाहिँ पुरै डाँडा पुरै चाहिँ गुराँसै गुराँस हुने अवस्था छ होइन, अनि त्यति बेला झन् अर्कै रमाइलो फिलिङ हुन्छ, अब यो मन्दिर पनि अब पुनर्निर्माण सकिन्छ होइन, अब यही ऐतिहासिक स्थलको चाहिँ यो ऐतिहासिक धार्मिक स्थलको चाहिँ नामबाट चाहिँ गाउँपालिकाको नाम पनि बसेको छ होइन, अहिले चाहिँ अब इच्छाकामना गाउँपालिका रहेको छ होइन, अब तलबाट यो तलतिरबाट एकदमै कुहिरो आइरहेको छ नि होइन, अब यता हाम्रो पृष्ठभूमिमा देख्न सक्छौँ, यो तल ठ्याक्कै गाउँ छ तर एकदमै कुहिरो लाग्यो भएर अहिले एकदम देखाउन सक्दैनौँ, अब अहिले हामी देखाउन सक्दैनौँ, यो छिनछिनमा मौसम परिवर्तन भइरहने यस ठाउँमा आउँदाखेरि जो कसैले पनि आनन्दको महसुस गर्न सक्छ, केही समय पछाडि अथवा चाहिँ केही महिनापछि मन्दिरको निर्माण कार्य पनि सकिएला सम्पन्न होला हामी अपेक्षा गरौँ। भर्खरै फेरि घाम लागेको छ, एकैछिनमा कुहिरो आउने, एकैछिनमा घाम लाग्ने, यहाँको वातावरण यहाँको मौसम नै यस्तै खालको छ।